रञ्जना लिपि लेख्नको लागि विशेष प्रकारको कलम चाहिन्छ जसलाई क्यालिग्राफिक पेन भनिन्छ। यो बनाउनको लागि फाउन्टेन पेन चाहियो, कैँची र धार लगाउने सान। पेनको निब काट्नको लागि झन्डै 30 डिग्री टु 35 डिग्री कोणमा निब काट्ने। निबलाई छड्के पारेर चुच्चो चाहिँ काटिदिने। यो फ्लेम पेनको निब हो। बजारमा यो पेनको 10-15 रुपियाँ पर्छ अहिले। यसरी झन्डै 30 डिग्री टु 35 डिग्रीको एङ्गलमा छड्के काट्ने। चुच्चोलाई टुप्पोलाई चाहिँ फालिदिने। निब हेर्दा यस्तो छड्के हुनुपर्छ, अघि कापीमा देखाएको जस्तै। अब निबलाई जीवीसँग मिलाएर पेनमा हाल्ने। यो काटिसकेपछि यसमा अलिअलि धार भइरहेको हुन्छ। त्यो धार चिप्लो बनाउनको लागि, लेख्दाखेरि नकोरियोस् भन्नको लागि यसलाई चाहिँ सानमा अलिकति घोट्नुपर्छ। सानमा अथवा सान नभए ढुङ्गाहरू, मार्बलहरू अथवा ग्लासहरूमा पनि घोट्न सकिन्छ। त्यसपछि कपीमा कोरेर हेर्ने। जहाँनिर खस्रो छ त्यहाँतिरबाट बिस्तारै घोट्दै जाँच्दै गर्ने। अब यो लेख्नको लागि तयार भयो। यो निबले कपीमा छुँदाखेरि छड्के तारको देख्नु पर्यो। सिधा टान्दा बाक्लो, छड्के टान्दा मसिनो। रञ्जना लिपि लेख्नको लागि यस्तो किसिमको क्यालिग्राफिक पेन चाहिन्छ।